नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ नेपाल टेलिकमको घाटा सम्बन्धी समाचारबाट। ग्राहक बढे पनि नेपाल टेलिकमको नाफा भने बढ्न नसकेको पाइएको छ। कम्पनीको चालु आर्थिक वर्षको सुरुवाती 9 महिनाको वित्तीय प्रतिवेदनमा कम्पनीको नाफा उल्टै करिब 45 करोड रुपैयाँले गुमेको उल्लेख छ। जबकि 2077 चैतसम्म 26,36,000 रहेका कम्पनीका 4G प्रयोगकर्ता 2078 को माघसम्म आइपुग्दा करिब 67 लाखले बढेर 93 लाख नागेका छन्। यसका साथै FTTH इन्टरनेटमा करिब 67,000 नयाँ ग्राहक थपिएका छन्। ग्राहक संख्या उल्लेखनीय रूपमा बढ्दा समेत टेलिकमको आम्दानी भने गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 44 करोड 91 लाख 25 हजार रुपैयाँले घटेको देखिएको हो। गत आर्थिक वर्षको सुरुवाती 9 महिनामा कम्पनीको खुद नाफा 5 अर्ब 88 करोड 44 लाख 72 हजार रुपैयाँ रहेकोमा यस आर्थिक वर्षको सोही अवधिमा घटेर 5 अर्ब 43 करोड 53 लाख 47 हजार रुपैयाँमा खुम्चिएको छ। ओटिटीको बढ्दो प्रयोगले अन्तर्राष्ट्रिय रोमिङ लगायत अन्तर आबद्धता सेवाको प्रयोगमा कमी आएका कारण खुद नाफा घटेको कम्पनीको भनाइ छ। त्यस्तै सेवा व्यापक रूपमा विस्तार गरिएकाले मर्मत सम्भार खर्चमा भएको वृद्धि, स्थिर सम्पत्तिको राजकट्टी रकममा भएको वृद्धि आदिका कारणले कम्पनीको व्ययभार बढ्न गएको कम्पनीको भनाइ छ। साथै कोरोना महामारीलाई लक्षित गरी कम्पनीबाट धेरै कम दरका डेटा प्याकेजहरू सुरु गरेकाले जीएसएम सेवातर्फ डेटाको खपत बढे तापनि राजस्वमा सोही अनुपातमा वृद्धि हुन नसकेको बताइएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन खुलाउने तयारी गरेको छ। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जेठको पहिलो हप्ताभित्र नै अनलाइन आवेदन खुलाउने तयारी भइरहेको र अबको अनलाइन व्यवस्थाले थप सहज र व्यवस्थित सेवा प्रवाह हुने बताएका छन्। अनलाइन आवेदन लिँदा यातायात कार्यालयहरूले एक दिनमा कतिजनाको परीक्षा भ्याउन सक्छन् भन्ने उनीहरूको क्षमता अनुसार आवेदन खुलाउने पनि उनले जानकारी दिएका छन्। सेवाग्राहीले सो दिनको कोटा सकिएपछि थप आवेदन दिन पाउने छैनन् भने एउटामा सकिए सेवाग्राहीले अर्को कार्यालयका लागि आवेदन दिन सक्नेछन्। साथै सेवाग्राहीले अनलाइन आवेदन दिएको 15 दिनभित्र परीक्षा सकेर लाइसेन्स जारी गर्ने व्यवस्था सहित ल्याउन लागि उनले बताएका छन्। अनलाइन आवेदनको संख्या अत्यधिक बढेपछि हाल अनलाइन आवेदन रोकेर आएका आवेदनहरूको काम सकाउने प्रयास भइरहेको छ। नोबेल ब्याङ्कले मोबाइलमा आधारित रियल टाइम भुक्तानी प्रणाली युनिफाइड पेमेन्ट इन्टरफेस UPI को स्वीकृति प्रदान गर्न गेटवे पेमेन्ट सर्भिस प्रणालीसँग साझेदारी गरेको छ। गेटवे पेमेन्ट सर्भिस प्रणालीले 3 महिना अघि मात्र नेपालमा यो प्रणाली भित्राएको थियो। यो सँगै नेपाल र भारतका विभिन्न बैंक तथा वित्तीय संस्था र भुक्तानी सेवा प्रदायक बीच अन्तर आबद्ध भुक्तानी सञ्जाल सञ्चालनमा आउने बाटो खुलेको छ। प्रत्येक वर्ष स्वास्थ्य, शिक्षा र व्यापार सेवा भुक्तानीको लागि सीमा पार यात्रा गर्ने लाखौं नेपाली र भारतीयलाई दुवै देशका पसल र व्यापारी पसलहरूमा UPI आधारित मोबाइल एप र डिजिटल वालेट प्रयोग गरेर निर्वाध रूपमा आफ्नो खरिदहरूको भुक्तानी गर्न सक्षम बनाउने जनाइएको छ। यो साझेदारी सँगै नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट भारतका व्यापारी स्टोरहरूमा QR कोड मार्फत स्क्यान गरी भुक्तानी गर्न सकिने जनाइएको छ। साथै युनिफाइड पेमेन्ट इन्टरफेस नेपाल सञ्चालनमा आएसँगै ई सेवा, खल्ती, IME पे जस्ता डिजिटल वालेटबाट भारतका स्टोरहरूमा QR भुक्तानी गर्ने बाटो पनि खुलेको छ। त्यसैगरी नोबेल UPI QR सँग सम्बद्ध र सक्षम भएका व्यापारीहरूले फोन पे, गुगल पे, पेटिएम लगायत UPI आधारित मोबाइल एप प्रयोग गरेर भारतीय पर्यटकबाट भुक्तानी स्वीकार गर्न सक्नेछन्। राष्ट्रिय परिचय पत्रको विवरण दर्ता जेठ 2 गतेसम्मको लागि स्थगित गरिएको छ। स्थानीय तह निर्वाचनका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका कर्मचारी समेत खटिनुपर्ने भएकाले परिचय पत्रसँग सम्बन्धित काम रोकिएको विभागले जनाएको छ। त्यस्तै सरकारको नयाँ नियम अनुसार जेठ 1 गतेदेखि हप्ताको 2 दिन बिदा हुने भएकोले चुनाव
चुनावको भोलिपल्ट शनिबार र जेठ 1 गते आइतबारको बिदा हुनेछ। त्यस्तै जेठ 2 गते बुद्ध जयन्तीको बिदा हुनेछ। यसले गर्दा परिचयपत्र वितरणको काम 5 दिनसम्म बन्द गरिएको हो। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँले जेठ 6 गतेदेखि नयाँ व्यक्तिगत श्रम स्वीकृतिको कार्य अनलाइन प्रणालीबाट मात्रै गर्ने गरी तयारी गरेको छ। यसअघि पुनः श्रम स्वीकृति तथा संस्थागत श्रम स्वीकृति गर्दै आएको कार्यालयले नयाँ व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइनबाट दिने तयारी गरेको हो। कार्यालयले 2078 माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति र 2079 वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृतिको काम अनलाइनबाट मात्र सुरु गरेको थियो। हाम्रो पात्रोले अब खाना डेलिभरी पनि गर्ने भएको छ। खानाको अनलाइन अर्डर र डेलिभरीको लागि हाम्रो पात्रोले साना ठुला सबै प्रकारका रेस्टुरेन्टहरूलाई आबद्ध गर्ने काम गरिरहेको छ। यो सँगै अब विदेशमा रहेका नेपालीहरूले पनि नेपालमा रहेका आफ्ना आफन्तहरूलाई खानेकुरा अर्डर गर्न सक्ने हाम्रो पात्रोका अध्यक्ष रुद्रराज पाण्डेले बताएका छन्। साथै विदेशबाट वृद्ध आश्रमहरूका लागि खाना अर्डर गरेको खण्डमा कुनै पनि अतिरिक्त शुल्क नलाग्ने बताइएको छ। यो सँगै अब हाम्रो पात्रोको एपबाट छिट्टै नै ग्रोसरिज तरकारीहरू खरिद गर्न मिल्ने तथा विद्यालयको शुल्क पनि तिर्न मिल्ने व्यवस्था सुरु हुने तयारीमा रहेको उनले उल्लेख गरेका छन्। गुगलमा अब मैथिली, भोजपुरी र संस्कृत सहित अन्य 24 वटा भाषा ट्रान्सलेट गर्न सकिने भएको छ। बुधबार सम्पन्न डेभलपर कन्फरेन्स गुगल आईओमा कम्पनीले गुगल ट्रान्सलेटमा थपिएका भाषाबारे जानकारी दिएको हो। अब अन्य भाषासँगै गुगल ट्रान्सलेटमा चाँडै नै मैथिली, भोजपुरी, संस्कृत लगायतका भाषा पनि ट्रान्सलेट गर्न मिल्ने बताएको छ। गुगल ट्रान्सलेटले विगत केही वर्षदेखि मानिसलाई अन्य भाषालाई आफ्नै भाषामा बुझ्न अथवा अन्य भाषीलाई उसकै भाषामा आफ्नो कुरा बुझाउन मद्दत गर्दै आएको छ। यो सेवालाई थप विस्तार गर्न र प्रविधिको पहुँचमा नपुगेको भाषालाई पनि प्राथमिकता दिन थप 24 भाषा गुगल ट्रान्सलेटमा उपलब्ध गराउन लागेको कम्पनीले बताएको छ। थप गरिएका भाषासहित अब गुगल ट्रान्सलेटमा 133 वटा भाषा ट्रान्सलेट गर्न सकिने भएको हो। संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि ट्विटर प्रयोगमा प्रतिबन्ध लगाउनु गलत भएको भन्दै एलन मस्कले आफ्नो हातमा स्वामित्व आएपछि सो प्रतिबन्ध फुकुवा गर्ने घोषणा गरेका छन्। फाइनेन्शियल टाइम्सले आयोजना गरेको फ्युचर अफ द कार कन्फरेन्समा बोल्दै मस्कले यसबारे जानकारी दिएका हुन्। कम्पनीको नियम पटक पटक उल्लङ्घन गरेको भन्दै ट्विटरले ट्रम्पलाई स्थायी रूपमा सन् 2021 को जनवरी महिनामा प्रतिबन्ध लगाएको थियो। यद्यपि मस्कले भने यो निर्णय नैतिक रूपमा गलत भएको बताउँदै आफ्नो हातमा स्वामित्व आएपछि ट्रम्पमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी रहेको बताएका छन्। अर्कोतर्फ ट्रम्पले भने आफू कहिले पनि ट्विटरमा नफर्किने बताउँदै आएका छन्। साथै उनले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशल पनि सञ्चालनमा ल्याएका छन्। चीन सरकारले आफ्ना विभिन्न निकाय तथा सरकारी कम्पनीहरूलाई विदेशी ब्रान्डका कम्प्युटरको प्रयोग बन्द गर्न निर्देशन दिएको छ। त्यसको साटो स्वदेशमै निर्मित कम्प्युटर प्रयोग गर्न पनि भनिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित समाचार अनुसार त्यहाँका सरकारी निकाय तथा कम्पनीहरूले अबको 2 वर्षभित्र सबै विदेशी कम्प्युटर हटाइसक्नुपर्नेछ। अमेरिकी सञ्चार माध्यम ब्लुमबर्गका अनुसार यो फैसलाका कारण केवल चीनका सरकारी कार्यालयमा प्रयोग भइरहेका 5 करोड कम्प्युटर परिवर्तन गरिनेछ। चीन सरकारले विगत लामो समयदेखि नै विदेशी ब्रान्डको साटो स्वदेशमै विकसित कम्प्युटर प्रयोग गर्ने मनासय राखेको थियो, तर यो प्रयास सुस्त रूपमा अगाडि बढेको थियो। अहिले भने अमेरिकासँगको बढ्दो टकरावका कारण चीन सरकारले यो अभियान चाँडै सम्पन्न गर्ने निर्णय लिएको हो। टाटा मोटर्सले आफ्नो नयाँ विद्युतीय कार नेक्सन एभी म्याक्स सार्वजनिक गरेको छ। हाल नेक्सन एभी बजारमा बिक्री गरिरहेको कम्पनीले त्यसकै लङ रेन्ज भर्जन ल्याएको हो। 105 किलोवाट क्षमताको मोटर जडान भएको यो बिजुली गाडीमा 40.5 किलोवाट आवर क्षमताको लिथियम आयन ब्याट्री राखिएको छ। त्यस्तै यो कारमा एन्टी लक ब्रेकिङ सिस्टम एबीएस, टायर प्रेसर मोनिटरिङ सिस्टम, वायरलेस मोबाइल चार्जिङ, एयर प्युरिफायर, अगाडिको सिटमा भेन्टिलेसन लगायतका फिचरहरू पनि उपलब्ध छन्। 7.2 किलोवाटको एसी फास्ट चार्जर मार्फत फुल चार्ज हुन 6.5 घण्टा लाग्ने यो कारमा 50 किलोवाटको डीसी फास्ट चार्जर सपोर्ट समेत रहेको छ। 3.3 किलोवाट चार्जर सहित XZ प्लस को मूल्य 17,74,000 भारू अर्थात् 28,38,400 रुपैयाँबाट सुरु हुन्छ भने 7.2 किलोवाट एसी फास्ट चार्जर सहितको मूल्य 18,14,000
24,000 भारू अर्थात् 29,18,400 रुपैयाँ तोकिएको छ। यसै गरी टाटा नेक्सन EV Max X जेट लक्सको मूल्य 3.3 किलोवाट विकल्प सहित 18,74,000 भारू अर्थात् 29,98,400 रुपैयाँ र सबैभन्दा महँगो भेरिएन्ट लाइनअपमा 7.2 किलोवाट AC फास्ट चार्जर सहितको नेक्सन EV Max X जेट प्लस लक्सको मूल्य 19,24,000 भारू अर्थात् 30,78,400 रुपैयाँ रहेको छ। नेक्सन EV Max भारतीय बजारमा सार्वजनिक भए पनि नेपालमा चाँडै आउने अनुमान गरिएको छ। यद्यपि नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रति ट्रेडिङका CEO राजन बाबु श्रेष्ठले नेक्सन EV नेपाल कहिलेसम्म आउँछ भन्ने यकिन नभइसकेको बताएका छन्। Huaweiले आफ्नो नयाँ फोल्डेबल स्मार्टफोन Huawei Mate X2 विश्व बजारमा सार्वजनिक गर्ने भएको छ। गत फागुनमा कम्पनीले यो स्मार्टफोन चिनिया बजारमा सार्वजनिक गरेको थियो। कम्पनीले मे 18 मा फ्ल्यागशिप प्रोडक्ट लन्च 2022 कार्यक्रम आयोजना गर्दैछ। यो अवसरमा सार्वजनिक हुने डिभाइसको विषयमा भने कम्पनीले कुनै जानकारी दिएको छैन। तर कार्यक्रमको एक टिजरमा देखिएको फोल्ड सहितको एक्स सिग्नलले भने फोल्डेबल फोन सार्वजनिक गर्ने संकेत दिएको छ। कम्पनीले आफ्नो सबैभन्दा शक्तिशाली प्रोसेसर सहित लाइका क्यामेरा सेटअप र उच्च रिफ्रेश रेटका साथ यो स्मार्टफोन बजारमा ल्याएको छ। चिनिया बजारमा फोनको बेसिक मोडेलको मूल्य $2,785 अर्थात् करिब 3,22,280 रुपैयाँ तथा 512 GB भेरिएन्टको मूल्य $2,940 अर्थात् करिब 3,40,217 रुपैयाँ तोकिएको छ। सोनीले आफ्नो नयाँ स्मार्टफोन Xperia 1 IV सार्वजनिक गरेको छ। सोनीको यो फ्ल्यागशिप फोनको क्यामेरामा अप्टिकल 85-125mm जुम लेन्स प्रयोग भएको छ। पछिल्लो समयमा आफ्नो स्मार्टफोनमा क्यामेरा, गेमिङ, भिडियो र अडियोमा सुधार गर्दै आएको सोनीले यो पटक फोनको जुम लेन्समा नयाँ परिवर्तन गरेको हो। फोनमा 3वटा क्यामेरा सेटअप रहेको छ जसमा 12 मेगापिक्सेलको 24mm वाइड क्यामेरा, 12 मेगापिक्सेलको 16mm अल्ट्रा वाइड क्यामेरा र 12 मेगापिक्सेलको 85-125mm टेलिफोटो क्यामेरा उपलब्ध छ। सेल्फीका लागि पनि 12 मेगापिक्सेलको क्यामेरा उपलब्ध गराइएको छ। बजारमा भने यो फोन सेप्टेम्बर महिनादेखि मात्र उपलब्ध हुनेछ। फोनमा 120 हर्ज रिफ्रेश रेट सहितको 6.5 इन्चको डिस्प्ले उपलब्ध गराइएको छ। क्वालकमको स्न्यापड्रागन 8 Gen 1 प्रोसेसर भएको फोनमा 12 GB को र्याम सहित 512 GB को स्टोरेज र माइक्रो SD कार्डको लागि स्लट पनि उपलब्ध गराइएको छ। 5000 mAh ब्याट्री सहित कालो र बैजनी रङमा उपलब्ध यो फोनको मूल्य $1,600 अर्थात् 1,98,000 रुपैयाँ तोकिएको छ। हस्, टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि techpana.com भिजिट गर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।